फाइनली आई एम हियर टु से यु अबाउट क्लिपिङ है क्लिपिङ कसरी चाहिँ गर्न सकिन्छ त अहिले एकदमै हाइपमा छ यो क्लिपिङ भन्ने चिज होइन कसरी चाहिँ हामीले क्लिपिङ गर्न सक्छौँ क्लिपिङ भनेको चाहिँ के हो एन्ड हाउ वी क्यान अर्न फ्रम द्याट है सो कसरी चाहिँ हामीले क्लिपिङबाट कमाउन पनि सकिन्छ त नेपालमै बसेर रिक्वेस्ट हजुरले यो चाहिँ इग्नोर गर्नु होला बिकज माई माइक इज नट वर्किङ सो द्याट्स वाइ आइ एम युजिङ माई हेडफोन्स है त सो फर्स्टली क्लिपिङ भनेको के हो त क्लिपिङ भनेको सिम्पली हजुर यति बुझ्नुहोस् कि होइन म एकदम भास्टमा जाँदिनँ दिस विल बी अ सर्ट भिडियो है यो भिडियो हजुरले एन्डसम्म हेर्नुभयो भने वाट आई क्यान मेक स्योर इज हजुर चाहिँ क्लिपिङको बारेमा एकदम क्लियर हुनुहुन्छ है त क्लिपिङ भन्ने बित्तिकै के बुझ्नुहोस् भनेदेखि हजुरले सिम्पली क्लिप्सहरू अपलोड गर्नुपर्ने हुन्छ कुन कुन प्लेटफर्ममा त्यो चाहिँ डिपेन्ड हुन्छ लाइक क्याम्पेन अनुसार डिपेन्ड हुन्छ है सो हजुरले युट्युबमा पनि गर्न सक्नुहुन्छ इन्स्टामा पनि गर्न सक्नुहुन्छ टिकटकमा पनि गर्न सक्नुहुन्छ बट द थिङ इज मेन थिङ भनेको चाहिँ अलिक राम्रो अर्निङ डलरमा अर्न गर्नको लागि चाहिँ यु सुड ह्याभ युएस अकाउन्ट है सबै युएस अकाउन्ट चाहिँ चाहियो है त युएस अकाउन्ट अर भनौँ इङ्ग्लिस अकाउन्ट भनौँ न युके क्यानाडा र युनाइटेड स्टेट्सको अडियन्स हजुरहरूसँग हुनु पऱ्यो है दे आर कल्ड इङ्ग्लिस अडियन्स के सो त्यति बुझ्नुहोस् अनि मैले हजुरहरूको लागि लिङ्क सो त्यो कुन वेबसाइट हो भनेर लिङ्क चाहिँ यही भिडियोको डिस्क्रिप्सनमा ड्रप गरिदिने हुन्छु सो मेक स्योर टु चेक इट आउट है त यो भिडियो फुल हेरिसक्नुहोस् अनि बल्ल त्यो लिङ्कमा जानुहोस् है नत्र हजुरले केही पनि बुझ्नु हुँदैन है त सो फर्स्टली हजुरले अकाउन्ट क्रिएट गर्नु पऱ्यो है सो हजुरले नयाँ नयाँ अकाउन्ट क्रिएट गर्नुहोस् 2-3टा अब इन्स्टामा गर्नुहोस् टिकटकमा गर्नुहोस् अनि युट्युबमा पनि गर्नुहोस् है त युएस अकाउन्ट हजुरले भिपिएन युज गरेर ओपन गर्नुभयो भने बेस्ट है त सो भिपिएन युज नगर्दा पनि ओपन त गर्न सक्नुहुन्छ बट वाट इज बेस्ट भिपिएन युज गरेर है त सो म चाहिँ त्यही रिकमेन्ड गर्छु अपन माई पर्सनल एक्सपिरियन्स है त अनि त्यसपछि हजुर त्यो वेबसाइटमा जानुपर्ने हुन्छ अनि वेबसाइटमा चाहिँ हजुरले अप्सन्सहरू देख्नुहुन्छ फेसलेस र फेसको हजुरले सिम्पली फेस भन्दा पनि फेसलेसमा ओके गर्नुपर्ने हुन्छ है त सो फेसलेसमा ओके गरिसक्नु भएपछि हजुरले त्यहाँ एक्सप्लोर गर्न सक्नुहुन्छ क्याम्पेन्सहरू एक्सप्लोरमा जानुहोस् अनि फर्स्टको अप्सनमा क्लिक गर्नुहोस् है त्यो रेड कलरको अप्सन हुन्छ एउटा रेड कलरमा चाहिँ हजुरले क्लिक गर्नु पऱ्यो है त यो वाला विन्डोमा अनि त्यसपछि हजुरले यसमा क्लिक गरिसक्नु भएपछि हजुरले आफ्नो प्रोफाइल्सहरू हजुरले अघि भर्खर बनाउनु भएको सोसल प्रोफाइल्स और बनाएर सिम्पली यहाँ एड गर्नुपर्ने हुन्छ एड गर्नको लागि चाहिँ हजुरले सिम्पली त्यो प्रोफाइल हजुरको त्यो प्रोफाइलको लिङ्क कपी गर्नुहोस् अनि यहाँ आएर पेस्ट गर्नुभयो भने हजुरको लिङ्क हुने हुन्छ है अनि यहाँ हजुरले आफ्नो लिङ्क राखिसक्नु भएपछि चाहिँ त्यहाँ तल एउटा भेरिफाई कोड भनेर आउने हुन्छ त्यो कोड चाहिँ हजुरले हजुरको बायोमा त्यो प्रोफाइलको बायोमा हुन्छ नि लेख्ने ठाउँ त्यहाँ गएर पेस्ट गर्नुपर्ने हुन्छ लेखिदिनु पर्ने हुन्छ सिम्पली अनि त्यहाँ आएर भेरिफाईमा क्लिक गर्नुभयो भने चाहिँ त्यो चेक गर्ने हुन्छ अनि त्यो वेबसाइटले त्यो चेक गरिसकेपछि हजुरको त्यो पनि भेरिफाई हुन्छ है त सो यसरी हजुरको भेरिफाई हुन्छ अनि हजुरले भिडियोजहरू डाउनलोड गर्न सक्नुहुन्छ भिडियोजहरू कहाँबाट डाउनलोड गर्ने भन्नुहुन्छ भनेदेखि त्यो क्याम्पेनबाट थोरै तल स्क्रोल गर्नु भइसकेपछि त्यहीँनिर हजुरले ड्राइभको लिङ्क देख्न सक्नुहुन्छ त्यो लिङ्कबाट हजुरले डाउनलोड गर्नुपर्ने हुन्छ भिडियोज है त्यो भिडियोज डाउनलोड गरिसक्नु भएपछि चाहिँ हजुरले त्यसलाई एडिट गर्नुपर्ने हुन्छ सिम्पली चाहिँ त्यहाँ 1 to 3 मिनट्सको भिडियो हुन्छ हजुरले चाहिँ त्यो चाहिने पार्टलाई काटेर मतलब चाहिने पार्टलाई एडिट गरेर हजुरले राख्न सक्नुहुन्छ भिडियो है त सो चाहिने पार्ट भन्नाले हजुरले फर्स्टमा इन्ट्रोहरू तिनीहरूले लाइक फर्स्ट दे विल इन्ट्रोड्युस देमसेल्फ है फर्स्टमा त्यहाँ इन्ट्रोडक्सन जस्तो हुन्छ आर यु रेडी टु चेक चिटर बस्टर एआई युज गर्ने यताउति भन्ने हुन्छ त्यो सबै राख्नु पऱ्यो बिचबिचमा अब त्यो हजुरहरूको लागि डेमोको लागि चाहिँ मैले अर्को एउटा च्यानलको लिङ्क हजुरहरूलाई राखिदिएको हुन्छु तल डिस्क्रिप्सनमा त्यहाँ चेक गर्नुहोस् अनि त्यहाँ जस्तो भिडियोजहरू बनाएको छ हजुरले त्यस्तै नै भिडियोजहरू बनाउन ट्राई गर्नुहोस् म यो भिडियोलाई एकदम लेन्दी बनाउन चाहदिनँ है बट सबैले बुझ्नु पनि पऱ्यो नि त सो त्यो चाहिँ एक्जाम्पल भिडियो भनेर मैले तल लिङ्क राखिदिएको हुन्छु त्यो च्यानलमा अपलोड भएको जसरी हजुरले अपलोड गर्न सक्नुहुन्छ है त अनि अर्को कुरा के याद राख्नु पऱ्यो भनेदेखि हजुरको अडियन्स चाहिँ इङ्ग्लिस नै हुनुपर्छ मैले अलरेडी नै पहिला मेन्सन गरिसकेको छु है अनि त्यसपछि लेट मी थिङ्क है त अनि अर्को कुरा के याद राख्नु पऱ्यो भनेदेखि हजुरले चाहिँ हजुरको युट्युब च्यानल जुन चाहिँ हजुरले त्यो बनाउनु आँट्नु भएको छ नि इङ्ग्लिस अडियन्स चाहिनेवाला यो क्याम्पेनमा युज गर्ने त्यो चाहिँ कसैलाई पनि नेपाली अडियन्सहरूलाई हजुरको साथीहरूलाई सेयर नगर्नुहोस् यदि हजुरले गर्नुभयो भने चाहिँ हजुरको अडियन्स सबै नेपाली आउने हुन्छ अनि हजुरको भ्युज आए तापनि हजुरले पैसा चाहिँ पाउनु हुँदैन त्यो मैले आफूले फेस गरेको भएर आइ एम सजेस्टिङ यु गाइज है त सो द्याट यु डोन्ट मेक एनी मिस्टेक्स के
अनि अरू भनेको यस्तो क्याम्पेन्सहरू धेरै नै हुन्छ गाइज है। यो चाहिँ सिम्पली सर्ट भिडियो है। यो भिडियो यदि हजुरले पुरा हेर्नु भयो भने चाहिँ हजुर एकदम क्लियर नै हुनुहुन्छ है त क्लिपिङको बारेमा चाहिँ। सो क्लिपिङ अरू सर्भरमा पनि हजुरले गर्न सक्नुहुन्छ। यदि हजुरले यो सबै भिडियो हेरेर एकदम मतलब जान्नुभयो क्लिपिङ भनेको, हजुरले त्यो मैले दिएको वेबसाइटमा पनि अर्निङ गर्न थाल्नुभयो भने मैले हजुरलाई अरू पनि 10वटा जति सर्भरहरू भन्दिने हुन्छु कता हजुरले अर्निङ गर्न सक्नुहुन्छ। नेपालमा पनि अहिले एकदम फेमस भइसकेको छ क्लिपिङ है। म पर्सनली मैले गर्न थालेको अराउन्ड 6 मन्थ्स भयो। अनि त्यस्तो म आइएम अर्निङ ह्युज त भन्दिनँ बट डिसेन्ट अमाउन्ट है, आइएम अर्निङ डिसेन्ट अमाउन्ट। अनि त्यही नै हो गाइज। केही कन्फ्युजन छ भने हजुरले कमेन्टमा लेख्नु होला। सो मलाई यस्तो भिडियोजहरूमा एकदम एक्सप्लेन गरेर भन्ने बानी छैन। लाइक आई डोन्ट नो हाउ टु एक्सप्लेन भेरी डिटेलली है। सो मिस्टेक्स भएको हुनसक्छ अर मैले सबै कुरा क्लियर गर्न नसकेको पनि हुनसक्छु। सो फिडब्याक्सहरू कमेन्टमा दिन सक्नुहुन्छ। हजुरलाई केही कन्फ्युजन भयो भने यु गाइज क्यान कमेन्ट है त, यहीँनिर कमेन्ट। अनि हजुरको साथीहरूलाई पनि यो भिडियो सेयर गर्नुहोस्। अनि त्यही नै हो गाइज। अनि यो च्यानलमा नयाँ हुनुहुन्छ भने मेक स्योर टु सब्सक्राइब है त। अरू केही छुट्टेको जस्तो त लाग्दैन मलाई है। त्यही नै हो गाइज। केही छुट्टेको छ भने हजुरले कमेन्ट गर्न सक्नुहुन्छ। सबै म क्लियर नै पारिदिने हुन्छु है त।